नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन घटस्थापनादेखि नै रोल्पाका गाउँघरमा नेपाल तथा विदेशबाट घर आउनेको भिड हुने गरेको थियो। यही समयमा कोटघर देवी मन्दिरमा नियमित पूजापाठले शंख घण्टको आवाज गुन्जने गर्थ्यो भने शक्तिपीठमा मानिसहरूको भिड लाग्ने गरेको थियो। तर यस वर्ष रोल्पाका शक्तिपीठहरू सुनसान बनेका छन् भने गाउँघरमा पनि विगतमा जस्तो उत्साह देखिएको छैन। कोभिड 19 को महामारी का कारण विदेशबाट घर आउने को संख्या पनि शून्यमा छ। शहर बस्नेहरू पनि यसपटक गाउँ नफर्किएपछि रोल्पाका गाउँ सुनसान छन्। शताब्दीयौंदेखि बडा दशैं तथा चैते दशैंमा नियमित पूजापाठ गरिदै आएका कोटघर विभिन्न शक्तिपीठ र देवी मन्दिरहरूमा पूजापाठ र बोका रागाको बलि दिने पूजा गर्ने र मेला जात्रा गर्ने काम यसपटक नहुने भएका छन्। अहिलेका लागि कोभिड 19 को संक्रमणबाट जीवन जोगाउनु नै प्राथमिक भएको भन्दै बाँचियो भने दशैं अर्को वर्ष आउने र पूजापाठ पनि गर्न पाइने भन्दै रोल्पा र प्युठान जिल्लाबाट पूजापाठ गर्न आउने खुग्रीमा रहेको त्रिपुरेश्वरी मन्दिरमा पूजापाठ तथा बलि दिने सबै काम रोकिएको छ। दैनिक गरिने पूजापाठ भरि भइरहन्छ तर भिडभाड लाग्ने यताउता केही पनि छैन। अहिले त्यस्तो मेला पर्ने त्यो कुनै सम्भावना नि छैन। यो कोभिड 19 ले गर्दाखेरि हाम्रो गत चैतको महिना पनि कुनै मेला लागेन, अहिले पनि लाग्दैन। तर साँझ बिहानभरि पूजाहरूले आफ्नो दैनिक पूजापाठ गर्नेभरि कार्य भइरहेछ। मेला भने चैते अष्टमी र यो बर्खे अष्टमी दसैँमा लाग्थ्यो, दसैँ भन्नाले अष्टमीमा लाग्थ्यो। लगभग लगभग 250 बोकाहरू 40-50 राङ्गाहरू काटिन्थ्यो, अहिले अब सबै बन्द भयो। विश्वभर फैलिएको कोभिड 19 को महामारीका कारण सबै पूजा रोकिएको र गुह्यश्वरी मन्दिरसँग स्थापना भएको 49 शक्तिपीठ त्रिपुरेश्वरी मन्दिरमा यस वर्ष सामान्य पूजा पाठ र सामूहिकमा बलि दिने मात्रै तयारी रहेको पुजारीले बताएका छन्। अब यो बिमारी विश्वमा आएको बिमारी हो गएर यहाँ मात्र होइन, त्यसले गर्दाखेरि केही कम हुन्छ, मेला लाग्दैन। पहिला हामीले अब त्यही बोलीभरि चराउने अछट भएर अब त्यही उसको दुरी गरेर अनिवार्य मास्क लगाएर आउने त्यही भन्ने कुरो छ। वर्षको दसैँ चाहिँ एकदमै अभाव जस्तो लागिरहेछ, यो कोभिड 19 को कारणले होला। सुनसान छ, हेर्नुहोस्, चहल पहल केही छैन, बाटो पुरै रित्तो छ। अब के गर्नु खै, वैदेशिक रोजगारतिर गएका पनि उतै थुन्या छन्, अनि घरतिर आएका पनि अब त्यस्तै बस्या छन्। अब पैसा सबै सिद्धि होला, त्यस्तो खासै छैन, अब धेरै सुनसान छ। जो जहाँ छ त्यहीँबाट बडा दशैं मनाउने, भिडभाड नगर्ने, मन्दिर कोटघर तथा अन्य स्थानमा हुने पाठ पूजा मेला जात्रा यस वर्ष नगर्ने नगराउने नेपाल सरकारको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय रोल्पाले पनि 10 स्थानीय तहसँग समन्वय गरी सूचना जारी गरेको छ। रोल्पाको गजुलाकोट, खुग्रेकोट, घोडाकोट, तित्रीकोट लगायत जिल्लाका विभिन्न स्थानमा रहेका देवी मन्दिरमा हुने पाठ पूजा तथा मेला जात्रा रोकिएको हो। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।